Okay? Now, this is, let's go over there. You put down Paracletus right here. अब शीर्षक लेख्नुस् प्याराक्लेटोस र बाइबल पद चाहिँ यूहन्ना 14:16 Man. I try to draw Nepalese, but I cannot. मैले नेपाली बनाउन खोजेको कोरियन जस्तो हुनु गयो Would you write down? अब त्यो चित्रको मुनि लेख्न सुरु गर्नुहोस् A night. This is Thursday night. Yes. It's a Last Supper. This is a Sunday. Yes. It's a This is Thursday, Friday. Saturday, Sunday. It's resurrection. Here, it's crucifixion. Friday. His ascension on 40 days. His ascension. And Pentecost. And Paracletus. बिहीबार रात चाहिँ अन्तिम रात्रि भोज येशूले चेलाहरूसँग हैन खानु भएको अन्तिम रात्रि भोज त्यसपछि बिहीबार भयो शुक्रबारको दिन यहाँ यो धर्कोले शुक्रबार बुझाउँछ शुक्रबार क्रुसको बलिदान शनिबार त्यसपछि आइतबार येशूको पुनरुत्थान र सँगै बाकसमा चाहिँ पन्युमा लेख्नुस् यो आइतबार भयो अनि त्यसपछिको 40औं दिन येशू ख्रीष्ट यस संसारमा पुनरुत्थान भएपछि 40 दिन बस्नुभयो र उहाँ स्वर्गारोहण हुनुभयो 40औं दिनमा स्वर्गारोहण हुनुभयो र त्यसको लगत्तै 50औं दिनमा पेन्टिकोसको दिन अनि प्याराक्लेटोस भनेर लेख्नुहोस् रात्रि भोज शुक्रबार क्रुसको बलिदान शनिबार त्यसपछि आइतबार पुनरुत्थान त्यसको 40 दिनपछि स्वर्गारोहण अनि त्यसको 10 दिनपछि अर्थात् 50औं दिनमा पेन्टिकोस अर्थात् प्याराक्लेटोस ल यति लेखिसक्नु भएपछि फेरि
त्यसको मुनिबाट नोट लेख्न सुरु गर्नुस्। Later, 3 days before, actually, 1, 2, 3, 3 days before his crucifixion, on Thursday night, okay, Jesus had a Last Supper with his disciples. Let them write that down. 3 days before His crucifixion. This is crucifixion day. Or his crucifixion on Thursday night. Just tell them, on Thursday night, write that down, on Thursday night, बिहीबारको राति Jesus had a Last Supper with his disciples. येशूले उहाँको चेलाहरूसँग बसेर अन्तिम रात्रि भोज खानुभयो। येशूले उहाँको चेलाहरूसँग बसेर अन्तिम रात्रि भोज खानुभयो। He promised while they were eating, Jesus gave them promise to send another Holy Spirit. तिनीहरूसँग बसेर खाँदै गर्दा येशूले अर्को पवित्र आत्मा पठाउनु हुने प्रतिज्ञा दिनुभयो। अर्को पवित्र आत्मा पठाउनु हुने प्रतिज्ञा दिनुभयो। In Greek word, another means allos. Here, allos. ग्रीक भाषामा आलोस भन्ने शब्दले अर्को बुझाउँछ। आलोस भन्ने शब्दले अर्को बुझाउँछ। This allos means same quality, same quantity, exactly the same, but function little different. That others. आलोस भन्नाले सेम क्वालिटी, Same quality, same quantity, उस्तै परिमाण, उस्तै गुण, exactly the same, सबै कुरामा उस्तै हो, but functional differences. तर काम भने फरक हो भन्ने बुझाउँछ। समान परिमाण, समान गुण, उस्तै सबै कुरामा उस्तै हो, तर काम मात्रै, त्यसको काम मात्रै फरक भन्ने बुझाउँछ। In John 14, verse 16, यूहन्ना 14 को 16 पदमा and would you open that and underline that another? र त्यहाँनिर एउटा शब्द छ, हामी त्यो पदलाई पहिला पल्टाउँ। 14 को 16, यूहन्ना 14 को 16, तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ भने त्यो अर्को भन्ने Arko. Then what you say? The Paracletus in your Bible. Helper? Advocator? Advisor. Okay. In your, it has many different translations in an English Bible. English Bible say, some Bibles say helper. र यो शब्द सल्लाहकार भन्ने हाम्रो बाइबलमा सल्लाहकार शब्द छ। Your Bible say advisor. That's okay. And some Bibles say advocator. That's a lawyer. यो शब्दलाई विभिन्न बाइबलका संस्करणहरूले विभिन्न शब्दहरू प्रयोग गरेको छ र हामीले जानुपर्ने कुरा चाहिँ हेल्पर, एडभाइजर, एडभोकेटर, कम्फर्टर, यो संस्करण अनुसार यी शब्दहरू प्रयोग गरेको छ। It's translated in many different ways. यो यूहन्ना 14 को 16 लाई अनुवाद गर्ने क्रममा विभिन्न फरक शब्दहरू। So would you explain this in your language? Helper, सहायता गर्ने, सल्लाह दिने, वकालत गर्ने, सान्त्वना दिने। repeat that so that they can write. ल यहाँ चाहिँ हाम्रो सल्लाहकार लेखेको छ,
यहाँनिर यो शब्द छ हाम्रो बाइबल नेपाली बाइबलमा र सहायता गर्ने, सल्लाह दिने, वकालत गर्ने र सान्त्वना दिने, यी चारवटा शब्दहरू यो कुरालाई बुझाउन चाहिँ प्रयोग गरिएको छन्। But in original Greek manuscript, it says parakletos. तर नयाँ करारको ग्रीक बाइबलको नयाँ करारको ग्रीक पाण्डुलिपिमा चाहिँ प्याराक्लेटोस भन्ने शब्द नै प्रयोग गरिएको छ। So it says allos parakletos. र त्यहाँनिर हाम्रोमा अर्को सल्लाहकार छ भने ग्रीकमा चाहिँ आलोस पाराक्लेटोस भन्ने शब्द छ त्यो ग्रीकको मुख्य बाइबल पाण्डुलिपिमा। आलोस पाराक्लेटोस। But do you remember in John chapter 7, it's about half of the Roman well before. John chapter 7 verses 37, 38 say, you will receive pneuma, he said, okay? And pneuma will come out of your innermost being and it will flow like a living water. At that time, he said pneuma, not parakletos. यूहन्ना 7 अध्यायमा हृदयको गहिराईदेखि नै Long time ago, see, about 1.5 years ago. हृदयको गहिराईदेखि नै जीवनको पानी निस्किआउनेछ भन्ने खण्डमा त्यहाँ पवित्र आत्मालाई बुझाउन पन्युमा भन्ने शब्द प्रयोग गरिएको छ। यूहन्ना 7 अध्याय बिहान हेरेको खण्डमा चाहिँ पन्युमा भन्ने शब्द प्रयोग गरिएको छ, जुन यूहन्ना 14 अध्याय भन्दा 1.5 वर्ष अगाडिको घटना हो। यो घटना यूहन्ना 14 को 16 को घटना भन्दा यूहन्ना 7 को 37 घटना चाहिँ 1.5 वर्ष अगाडिको घटना हो। एउटा जानकारी राखिराख्नुहोस्। त्यो दुईटाको घटनाको बीचको समय चाहिँ 1.5 वर्षको फरक छ। Same Holy Spirit, but it works differently. पवित्र आत्मा एउटै हुनुहुन्छ, पवित्र आत्मा एउटै हुनुहुन्छ, तर काम भने फरक छ। यो दुईटा अवस्थाको पन्युमा र प्याराक्लेटसको। Pneuma's work, pneuma will come into our inner being, cardia and spirit. पन्युमा हाम्रो प्राणको तल्लो भागमा, पन्युमा हाम्रो प्राणको तल्लो भागमा हृदय र मेरो आत्मा भएको ठाउँमा वास गर्नुहुन्छ। हृदय र मेरो आत्मा भएको ठाउँमा वास गर्नुहुन्छ। This pneuma will help us. At least first is he will give us eternal life. पन्युमाले हामीलाई अनन्त जीवन दिने काम गर्दछ। पन्युमाले हामीलाई अनन्त जीवन दिने काम गर्नुहुन्छ। And also he will help removing this bitter root. त्यसको साथै तितोपनको जरा हटाउन पनि, त्यसको साथै तितोपनको जरा हटाउन पनि उहाँले मद्दत गर्नुहुन्छ। तितोपनको जरा हटाउन पनि उहाँले मद्दत गर्नुहुन्छ। And also in Romans 8:26, this pneuma inside he knows my weakness and he will groan and intercede for me. त्यही पन्युमाले रोमी 8:26 अनुसार हाम्रो कमजोरीहरू बुझेर हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। And also this pneuma will dialogue, fellowship with Christians. त्यही पन्युमाले विश्वासीहरूसँग कुराकानी पनि गर्नुहुन्छ।
त्यही पन्युमाले विश्वासीहरूसँग कुराकानी पनि गर्नुहुन्छ। So the pneuma, existence of this pneuma in me is kind of a big stamp for my eternal life. पन्युमा हाम्रो हृदयमा It's family registries, stamp. पन्युमा हाम्रो हृदयमा छाप लगाए झैं गरी बस्नुहुन्छ। It's God's special signature and stamp. त्यो छापमा परमेश्वरको विशेष हस्ताक्षर अथवा सही गरिएको छ। त्यस छापमा परमेश्वरको विशेष हस्ताक्षर गरिएको छ। Change the paragraph. त्यसपछि हरफ बदल्नुहोस्। On this Thursday, this night, Jesus said, I will give you another pneuma. बिहीबार राति येशूले चेलाहरूलाई भन्नुभएको कुरा चाहिँ अर्को पवित्र आत्मा दिन्छु भन्ने हो। अर्को पवित्र आत्मा दिन्छु भन्ने हो। This pneuma name is Paracletus. त्यो पवित्र आत्माको नाम पाराक्लेटस हो। त्यो पवित्र आत्माको नाम पाराक्लेटस हो। In the Bible, in Greek word, always has a meaning. When God says something, that has a meaning. परमेश्वरले कुनै कुरा भन्नुहुन्छ भने त्यसको ग्रीक भाषामा विशेष अर्थ हुन्छ। The word is compound word. It has para and kletos, two words. यो शब्द दुईवटा शब्दहरू मिलेर बनेको छ। यो शब्द भनेको पाराक्लेटोस। यो शब्द दुईवटा शब्दहरू मिलेर बनेको छ। पहिलो पारा र दोस्रो क्लेटोस। Para means in Greek word, okay, this is a Greek word. Para means walking along together. Walking. You see, you and me, we walking together. This is a para. पारा भनेको यस्तो हो, हेर्नुस् बुझ्नलाई। Yeah. Now, this is a Christian, okay, and I am Paracletus. र एउटा विश्वासीसँग पाराक्लेटोस कसरी सँगसँगै हुन्छ भन्ने कुरा हेर्नुस्। म विश्वासी, उहाँ चाहिँ पाराक्लेटोस। Para means walking together outside, not inside. पारा भनेको सँगसँगै हिँड्नु हो, तर भित्र छिरेर हैन, सँगसँगै बाहिर रहेर सँगसँगै। अहिले हामीले सँगसँगै हिँड्यौं, भित्र छिर्ने हैन, तर बाहिर रहेर सँगसँगै। Outside together, walking together. Write it down. एक आपसमा सँगसँगै रहेर तर बाहिर। Not inside, not inside. तर त्यो पन्युमा जस्तो भित्र छिर्ने होइन। Pneuma inside. पन्युमा चाहिँ भित्र हाम्रो जीवन भित्र नै हृदयमै छिर्नुहुन्छ। तर प्यारा भनेको चाहिँ सँगसँगै। But this spirit not works inside of us. It works outside of us. यो पवित्र आत्माले हाम्रो जीवन भित्र भएर होइन, तर बाहिर तर सँगसँगै भएर काम गर्नुहुन्छ। यो महत्त्वपूर्ण छ, लेख्नुहोस्। यो पवित्र आत्मा प्याराक्लेटसले हाम्रो जीवन भित्र होइन, तर बाहिर तर सँगसँगै भएर काम गर्नुहुन्छ। But para means whenever you go, always he follows you, walking always alongside of you.
पारा भन्नाले अझ यसलाई अझ राम्रोसित परिभाषा दिउँ। पारा भन्नाले हामी जहाँ जहाँ जान्छौँ पवित्र आत्मा हामी सँगसँगै हुनुहुन्छ भन्ने हो। पवित्र आत्मा पनि हामी सँगसँगै आउनुहुन्छ भन्ने हो। Wherever you go, the is right there beside you. हामीहरू जहाँ गए पनि उहाँ चाहिँ हामी सँगै हुनुहुन्छ। तर बाहिर हो, तर सँगसँगै जहाँ गए पनि सँगसँगै नै हुनुहुन्छ। But kletos has this meaning. Kletos is, in grammar it says, be called, be invited. This is a passive term. Okay? Passive term. You know passive? Yes, active and active. Not and active and passive. Passive means always, this is active, called. But be called is passive. He walks along, but he will not come to you his own way. He will not come to you in his own will. He always come to you when you are called, when he is called, because he is a passive being. Okay? Explain them. यसलाई पहिला अलिकति बुझौँ अनि त्यसपछि लेखौँ होला। प्याराको अर्थ बुझिहाल्यो, हामी सँगसँगै हिँड्ने भन्ने कुरा बुझ्यो। तर क्लेटोस भनेको चाहिँ यस्तो हो, उहाँ हामीसँगै आउनु त हुन्छ, हिँड्नु त हुन्छ, तर जबसम्म बोलाउँदैनौँ हामी, होइन, उहाँलाई पुकार्दैनौँ, तबसम्म आउनुहुन्न। उहाँ निष्क्रिय भएरै बसिरहनु भएको हुन्छ। तर जब हामीले उहाँलाई सम्झन्छौँ, जब हामीले उहाँलाई पुकार्छौँ, बोलाउँछौँ, अनि मात्रै हामीसँग आउनुहुन्छ। क्लेटोस भन्नाले चाहिँ बी कल्ड, बोलाउनु पर्ने अथवा निमन्त्रणा दिनुपर्ने, यो दुईटालाई सम्झिनुहोस्। जब हामी निमन्त्रणा दिन्छौँ, उहाँलाई बोलाउँछौँ, अनि मात्रै सँगै आउनुहुन्छ, होइन भने उहाँ त्यत्तिकै निष्क्रिय नै बसिरहनुहुन्छ। ल लेख्नुहोस्। अब क्लेटोस भनेको बोलाएपछि अर्थात् निमन्त्रणा दिइसकेपछि मात्रै हामीसँग आउनुहुन्छ भनेर लेख्नुहोस्। क्लेटोस भनेको बोलाएपछि मात्रै आउनुहुने अर्थात् निमन्त्रणा दिइसकेपछि मात्रै आउनुहुने, होइन भने निष्क्रिय नै बसिरहनुहुन्छ। We will have a drama acting, okay, together. हामी एउटा सानो नाटक गरेर देखाउँछौँ तपाईहरुलाई। यहाँ ध्यान त्यति लेखेपछि I am Paracletus. ल उहाँ चाहिँ प्याराक्लेटोस पवित्र आत्मा हुनुहुन्छ। This is a Christian. म चाहिँ एउटा विश्वासी छु। We walking together. ल अहिले हामी सँगै हिँड्दै छौँ। Always a distance here. हैन बाहिरै छौँ, हामी सँगसँगै छौँ, तर एउटा दूरी छ। I don't go there to help. उहाँ चाहिँ मलाई सहायता गर्न आउनु भएको छैन अहिले। हुनु चाहिँ सँगसँगै हुनुहुन्छ। हेर्नुस् यहाँ सँगसँगै हुनुहुन्छ, तर सहायता गर्नु भएको छैन अहिलेसम्म। I am ready to help him, but I will not go to him. उहाँ मलाई सहायता गर्न तयार त हुनुहुन्छ, He has to call me. तर मैले नबोलाएको कारणले उहाँ मसँगै भए पनि सहायता चाहिँ गरिहाल्नु भएको छैन। Come here, help me, help me. उहाँले भन्नुहुन्छ, म भन्छु पवित्र आत्मा आउनुहोस्, कम हियर हेल्प मी। As I hear that, then I go. अनि जब मैले त्यसरी हेल्प मी बोला म पुकार्छु, अनि मात्रै मलाई सहायता उहाँले गर्नुहुन्छ। If he doesn't invite me, we just walk. I just walk. हिँडिरहेछौँ अनि मैले भन्छु हेल्प मी हेल्प मी। I don't help him. हेल्प मी हेल्प मी। Okay, then go. अनि बुझ्नुभयो? Bulwa? So, let me explain you meaning the Paracletus. ल फेरि एकचोटि प्याराक्लेटोस उहाँले You write down. ल लेख्नुहोस्। The Holy Spirit working outside of me, working outside of me, waiting for my invitation. प्याराक्लेटोस, The Holy Spirit प्याराक्लेटोस is the Holy Spirit पवित्र आत्मा नै हुनुहुन्छ। प्याराक्लेटोस पवित्र आत्मा नै हुनुहुन्छ, working out. जो हामी सँगसँगै हिँडिरहनु, सधैँ सँगसँगै हिँडिरहनुहुन्छ,
जो सधैँ सँगसँगै हिँडिरहनुहुन्छ and waiting for र my invitation. मेरो निमन्त्रणालाई पर्खिरहनुहुन्छ हैन, मैले कहिले बोलाउँछु भन्ने कुरा पर्खेर बसिरहनुहुन्छ। सँगसँगै त हिँड्नुहुन्छ र कहिले मैले निमन्त्रणा दियो अथवा मैले पुकारोस् भनेर पर्खेर बसिरहनुहुन्छ। Okay? ठिक छ? Picture? Okay, now let's look at here. ल यति बुझेपछि अब अगाडिको कुरा बुझ्न धेरै सजिलो हुन्छ। After his resurrection, okay, उहाँको येशूको पुनरुत्थान पछि, write down, लेख्नुहोस्, येशूको पुनरुत्थान पछि he gave his disciples the Great Commission 5 times during these 40 days. उहाँको पुनरुत्थान, येशूको पुनरुत्थान पछि चेलाहरूलाई 40 दिनभित्रमा 5 पटक महान आज्ञा दिनुभयो। 5 पटक, त्यो उहाँले बस्नुभएको 40 दिनभित्रमा 5 पटक महान आज्ञा दिनुभयो। It's because they became a Christian on the day of when they accept his resurrection. So they received pneuma. तिनीहरूले उहाँको पुनरुत्थान पछि उहाँको पुनरुत्थानलाई विश्वास गरेको कारणले गर्दा, यसो लेख्नुहोस्, ती चेलाहरूले उहाँको पुनरुत्थानलाई विश्वास गरेको कारणले गर्दा पन्युमा पाए। Since they became a Christian, Christians had a job to do, which is the Great Commission. तिनीहरू विश्वासी त भए, त्यसपछि येशूले दिनुभएको महान आज्ञा पालन गर्नु नै पर्थ्यो। The Great Commission is the spiritual fighting. महान आज्ञा पालन गर्नु भनेको आत्मिक युद्ध लड्नु हो। महान आज्ञा पालन गर्नु भनेको आत्मिक युद्ध लड्नु हो। Spiritual fighting requires God's glorious power, light coming out of you to destroy the darkness. आत्मिक युद्ध लड्नको निम्ति God's glory and glorious power coming out of you to cast away the darkness. हाम्रो जीवनबाट परमेश्वरको महिमित शक्ति निस्कनु पर्दछ। If you have now the disciples of Jesus, including Peter, okay, they became a Christian. Okay, pneuma is in their cardia here, but very bitter root also there. पत्रुस लगायत ती अरु चेलाहरूले
पन्युमा त पाए तर तिनीहरूको हृदयमा दुष्ट स्वभावहरू पनि छँदै थिए For example, Peter's cardia was very dirty. उदाहरणको लागि पत्रुसको हृदय धेरै फोहोर कुराहरूले भरिएको थियो। He was uneducated fisherman. ऊ एकजना अशिक्षित मछुवा थियो। He did not have gentle character. उसँग राम्रो चरित्रहरू थिएन। He has to catch fishes in the storm, high wave and wind, so his character is very tough character. आधी बेरीको समयमा पनि उले माछा मार्नु पर्थ्यो। त्यसै कारणले गर्दा उसको स्वभाव पनि कडा खालको स्वभाव थियो। He had a very quick character. ऊ चाँडै नै रिसाउने व्यक्ति थियो पत्रुस। उनी चाँडै नै रिसाइहाल्ने व्यक्ति थिए। When he saw Jesus walking on the water, he said, I want to walk too, like that. ऊ अर्को स्वभावमा ऊ चाँडै नै जोशमा आउने व्यक्ति पनि थियो। त्यसपछि त्यो भन्छु म के अरे ऊ चाँडै नै जोशमा आइहाल्ने व्यक्ति थियो। येशू पानीमा हिँडेको देख्ने बित्तिकै उसलाई पनि त्यहाँ जान मन लाग्यो। येशू पानीमा हिँडेको देख्ने बित्तिकै उसलाई पनि पानीमा हिँड्न मन लाग्यो। When Jesus said, after he confessed the great confession that Jesus, you are the Christ and living Son of God. Okay? And Jesus said, okay, you're good boy, good boy. जब पत्रुसले येशूलाई तपाईं जिउँदो परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईं जिउँदो परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर स्वीकार गरे। And Jesus said, I will give you a key of the heaven. अनि येशूले खुसी हुँदै स्याबासी दिँदै यसो भन्नुभयो। And he was येशूले खुसी हुँदै स्याबासी दिँदै यसो भन्नुभयो, तिमीलाई म स्वर्गको साँचो दिनेछु। And remaining 11 disciples were very, very isolated because they were so frustrated because Peter was the only one receiving such a recognition. त्यो घटनाले गर्दा अरु चेलाहरू निराश भए। And Peter was so proud of himself. र पत्रुस चाहिँ घमण्डी भए। And after that, Jesus said, my disciples, in a few period of time, I will go to Jerusalem and Jewish leaders will kill me and I will resurrect in 3 days. He said that, and Peter said, Sir, don't do that, like that. येशूले चेलाहरूलाई भन्नुभयो, केही समयपछि म यरुशलेम जानेछु, त्यहाँ मर्नेछु
र 3 दिनपछि बौरी उठ्नेछु, त्यहाँ मर्नेछु र 3 दिनपछि बौरी उठ्नेछु। अनि पत्रुसले तत्कालै भने, गुरुज्यू त्यो काम नगर्नुहोस्, गुरुज्यू त्यसो नगर्नुहोस्। Such a quick-tempered man. ऊ चाहिँ छिट्टै रिसाइहाल्ने व्यक्ति थियो। And Jesus said, "You, Peter, you are Satan," he said. Peter asked, the other disciples were so quiet. Only Peter, so proud Peter said, "Jesus, don't kill yourself," he said. त्यो घमण्डी पत्रुसले येशूलाई यसो भन्नुभयो, गुरुज्यू त्यस्तो काम नगर्नुहोस्, गुरुज्यू त्यस्तो काम नगर्नुहोस्। And Jesus said, "You, Peter, you Satan," he said. अनि येशूले भन्नुभयो, ए पत्रुस, ए शैतान। This is a Matthew chapter 16 story. यो चाहिँ मत्ती 16 अध्यायको घटना हो। Now, can you see his character? के यी कुराहरुबाट पत्रुस कस्तो स्वभावको व्यक्ति हुनुहुन्छ भने तपाईले थाहा पाउनुभयो? See, now Catholics calling Peter Saint Peter. Saint. He is not saint. रोमी क्याथोलिकहरूले प्राय सन्त पत्रुस एकदम पवित्र भन्छन्। तर विचार गर्नुस् त, के साँच्चै पत्रुस त्यस्तो सन्त अनि शुद्ध थियो त? Okay. Now, I'll give you some more about Peter. र अझ म पत्रुसको विषयमा अरु बढी भन्ने छु। When high priest and Roman soldiers came to arrest Jesus, जब प्रधान पुजारी र रोमी सैनिकहरू येशूलाई पक्रन आए, after Jesus prayed in Gethsemane, येशूले गेत्सेमनी बगैँचामा प्रार्थना गरिसकेपछि Peter was the only one who really got angry at that. त्यहाँनिर चाहिँ पत्रुस मात्र यस्तो व्यक्ति हो जो धेरै रिसाएका थिए। He took his knife out and cut one of the high priest servant's ear. र पत्रुसले चक्कु निकालेर, बाइबलमा चक्कु छ कि तरबार छ? His servant's name is Margo. पत्रुसले तरबार निकालेर प्रधान पुजारीको एकजना सेवकको चाहिँ कान काटिदियो। नाम के रे? माल्कस छ नेपालीमा। Not Marcus, Margo. Okay, you look at in the Bible later. Now, कान काटिदिए। and Jesus said, "Don't do that, Peter. येशूले भन्नुभयो, पत्रुस यस्तो काम नगर। If it's my will, then I can ask Father, bringing bunch of angelic forces and kill these people." यदि मैले चाहे भने स्वर्गको पितासँग मागेर स्वर्गदूतहरूको ठूलो दलै ल्याएर तिनीलाई नाश गर्न सक्छु। Jesus said, "I have to die." यसुले भने म मर्न नै आवश्यक छ। Peter did not know why he was also angry. तर त्यो कुरा पत्रुसले बुझ्न सकेका थिएनन्, खाली रिसाइ मात्रै रहेका थिए। Not only that, Jesus knew his cardia, that he had a spirit of lying. येशूलाई थाहा थियो पत्रुसको हृदयमा झुट बोल्ने स्वभाव पनि छ भनेर। Also, he had a spirit of betrayal. र धोका दिने स्वभाव पनि पत्रुससँग छ भन्ने कुरा येशूलाई थाहा थियो। He always tells this here, when situation comes better, comes worse, then change his mind. Always telling different stories. र पत्रुसले घरिघरि आफ्नो विचार र व्यवहार बदलिरहन्थ्यो। Jesus predicted that you will deny me 3 times. येशूले पहिला नै भनिदिनु भएको थियो,
तिमीले मलाई 3 चोटि इन्कार गर्नेछौ। Jesus knew what's inside of him. किनभने येशूलाई थाहा थियो पत्रुसको हृदयमा चाहिँ कस्तो कुरा छ भनेर। किनभने येशूलाई थाहा थियो पत्रुसको हृदयमा कस्तो कुरा छ भनेर। And he said this, Jesus, I will not deny you. Even to my death, I will not deny you. पत्रुसले यस्तो भनेको थियो, प्रभु म मर्नु परे पनि तपाईलाई म छोड्ने छैन, त्याग्ने छैन। म मर्नु परे पनि म तपाईलाई त्याग्ने छैन, छोड्ने छैन। Some of you are like Peter. तपाईहरु मध्ये कतिजना त्यस्तै पत्रुसको जस्तै स्वभाव भएको व्यक्तिहरु हुन सक्नुहुन्छ। Who is Peter? ल पत्रुस को हुनुहुन्छ? हात उठाउनुस्। Raise your hand. ल हात उठाउनुस्। पत्रुस Okay. जस्तै स्वभाव भएको। Okay, that's very good. ल यो धेरै राम्रो। Okay, God bless you. परमेश्वरले आशीष दिउन् तपाईहरुलाई। आमेन। Now, God, Jesus, could not use this kind of people for the Great Commission. प्रभु येशूले यस्ता स्वभाव भएका व्यक्तिहरूलाई उहाँको महान आज्ञाको कामको निम्ति प्रयोग गर्न सक्नुहुन्न। Although Peter now has pneuma inside, that pneuma cannot change him entirely. पत्रुसको हृदयमा पन्युमा भए तापनि त्यसले उसको जीवन परिवर्तन गर्न सकेको थिएन। त्यसले उनको जीवन परिवर्तन गर्न सकेको थिएन। So it was God's plan that He will give Christians special weapon beside that. त्यसै कारणले गर्दा परमेश्वरले आफ्ना जनहरूलाई अर्को एउटा विशेष औजार पनि दिनुभयो। That special weapon is Paracletus. त्यो विशेष औजार अथवा त्यो विशेष हतियार नै पाराक्लेटोस हो। त्यो विशेष हतियार नै पाराक्लेटोस हो। Now, Jesus Christ always walking along with us because that was His promise. I will never depart from you. येशू ख्रीष्टले आफ्नो प्रतिज्ञा अनुसार हामीलाई कहिले पनि नछोडिकन सँगसँगै नै बस्नुहुन्छ। So Jesus is standing beside us, and also His Spirit hovering around Him. That's a Paracletus. हाम्रो सँगै उभिनु भएको येशू र उहाँको आत्मा त्यसको वरिपरि घुमिरहनुहुन्छ। His Spirit, His glory always accompanied Him. उहाँको आत्मा र उहाँको महिमाले उहाँलाई सधैँ साथ दिइरहेको हुन्छ। Then also angels always following and surrounding Jesus. त्यसको साथै स्वर्गदूतहरूले पनि येशूलाई सधैँ पछ्याइरहेका हुन्छन्।
स्वर्गदूतहरूले पनि येशूलाई सधैँ पछ्याइरहेका हुन्छन्। So everybody, you have Jesus right beside you, and his power, Paracletus, surround Jesus, and angels, hosts of angels now surrounding you. र हामीहरूले बुझ्नुपर्ने कुरा चाहिँ येशू हाम्रो साथमै हुनुहुन्छ, उहाँको आत्मा पनि हाम्रो नजिकै छ र स्वर्गदूतहरूले पनि हामीलाई हाम्रो नजिक रहेर सुरक्षा दिइरहेका हुन्छन्। हामीले बुझ्नुपर्ने कुरा चाहिँ येशू हाम्रो नजिक हुनुहुन्छ, पवित्र आत्मा पनि हाम्रो नजिक हुनुहुन्छ र स्वर्गदूतहरू पनि हाम्रो सुरक्षाको निम्ति नजिकै हुनुहुन्छ भन्ने कुरा हो। So this is a basic formation here. See, always Jesus is right beside us, and his glory there, and his spirit, Paracletus, always there, and angels. ल हामीले बुझ्नुपर्ने आधारभूत कुरा चाहिँ यही नै हो। हामीले बुझ्नुपर्ने आधारभूत कुरा चाहिँ यही नै हो। येशू हाम्रो साथमै हुनुहुन्छ, उहाँको महिमा पनि छ, उहाँको आत्मा पनि त्यही छ र स्वर्गदूतहरू पनि त्यही नै। हामीले बुझ्नुपर्ने आधारभूत कुरा यही हो कि येशू हाम्रो सँगै हुनुहुन्छ, उहाँको साथमा उहाँको महिमा पनि छ, पवित्र आत्मा पनि त्यही नै छ र स्वर्गदूतहरू पनि त्यही नै छ। चारवटा कुरा, येशू, उहाँको महिमा, पवित्र आत्मा र स्वर्गदूतहरू, यो चारवटा कुरा सम्झिनु पर्यो। अघिसम्म येशू मात्रै हामीले कुरा गरिरहेका थियौँ, त्यति मात्र होइन, येशू, उहाँको महिमा, पवित्र आत्मा र स्वर्गदूत। Devils are around you too. दुष्टहरू पनि हाम्रो वरिपरि नै रहिरहेका छन्। Always try to attack you. दुष्टले सधैँ तपाईलाई आक्रमण गर्छ र लेख्ने काममा बाधा दिन्छ। दुष्टले सधैँ तपाईलाई आक्रमण गर्न खोज्छ। If you are quiet, if you don't talk to Jesus and Paracletus, and he will not help you. यदि तपाईले पवित्र आत्मासँग कुराकानी गर्नु भएन भने उहाँले सहायता गर्नुहुन्न। If he doesn't help you, then devils will attack you. र उहाँले सहायता गर्नु भएन भने हामीहरूलाई दुष्टले आक्रमण गर्न थाल्छ। If you build good, loving relationship with Jesus and Paracletus, then they always are around you and protecting you. Good, loving relationship. येशूसँगको प्रेमिलो सम्बन्धले नै दुष्टहरूबाट हामीलाई बचाउँदछ। Devil knows whether you love Jesus or not. येशूलाई हामीहरूले प्रेम गरेका छ कि छैनौँ भन्ने कुरा, येशूलाई हामीहरूले प्रेम गरेका छ कि छैनौँ भन्ने कुरा दुष्टलाई थाहा हुन्छ। Devil knows who you are. दुष्टलाई हामीहरू को हौं भन्ने कुरा थाहा छ। Even your pastor or elder, devil knows. If you are not a good friend of Jesus, devil knows. पास्टरहरू
को येशूसँगको सम्बन्ध, पास्टरहरूको पनि येशूसँगको सम्बन्ध कस्तो छ भन्ने कुरा दुष्टलाई थाहा हुन्छ। येशूसँगको सम्बन्ध दुष्टलाई थाहा हुन्छ। Why Jesus and Paracletus walking along with you all the time? Why they do that? किन येशू र पवित्र आत्मा सधैँ हामीसँग नै रहनुहुन्छ त? किन येशू र पवित्र आत्मा सधैँ हामीहरूसँगै रहनुहुन्छ त? Why Jesus allow devils try to attack you? किन येशूले दुष्टलाई हामीहरूलाई आक्रमण गर्न दिनुहुन्छ त? किन येशूले दुष्टलाई हामीहरूलाई आक्रमण गर्न दिनुहुन्छ त? Jesus wants to have good, close, loving relationship with you. That is the reason. किन भनेदेखि येशू सधैँ हामीहरूसँग राम्रो सम्बन्धमा बस्न चाहनुहुन्छ। किन भनेदेखि येशू सधैँ हामीहरूसँग राम्रो सम्बन्ध राख्न चाहनुहुन्छ। If you don't pay attention to Jesus, then Jesus will allow devil to attack you, your family, your business, your house. यदि हामीले हाम्रो जीवनमा येशूलाई महत्त्व र स्थान दिएनौँ भने येशूले दुष्टलाई हामी र हाम्रो परिवारलाई आक्रमण गर्न अनुमति दिनुहुन्छ। Then when you are in trouble, you say, Jesus, help me, help me. Now you are looking for Jesus. र जब समस्या आउँछ तब हामीहरूले येशू मलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्न थाल्छौँ। Devil is not that powerful. Devil always works within the permission of Jesus Christ. जहिले पनि उसको काम गर्नको निम्ति दुष्टले जहिले पनि उसले काम गर्नको निम्ति येशूसँग अनुमति लिनु पर्दछ। Job chapter 1 verse 6. Satan asked Jesus, can I attack Job? अय्यूब 1:6 पद अनुसार शैतानले येशूसँग सोध्यो, के म अय्यूबलाई हानि पुर्याउँ? Why God allowed devil in this world? Why? किन परमेश्वरले दुष्टहरूलाई यो संसारमा काम गर्ने अनुमति दिनुहुन्छ त? किन परमेश्वरले दुष्टलाई यो संसारमा काम गर्ने अनुमति दिनुहुन्छ त? It is for God's children, not Gentile people, okay, not non-Christians. It's for God's children to come close to Jesus. किनभने परमेश्वरका सन्तानहरू, not other religion people. परमेश्वरको सन्तानहरू अविश्वासीहरू होइनन्, तर विश्वासीहरू उहाँको सम्बन्धमा नजिक आउन् भन्ने हेतुले नै हो। उहाँको सम्बन्धमा नजिक आउन् भन्ने हेतुले नै हो। So devil is the sign for blessing sign for God's children. त्यस कारणले गर्दा Blessing sign. विश्वासीहरूको जीवनमा आशिष आउनको निम्ति
विश्वासीहरूको जीवनमा आशिष ल्याउनको निम्ति आशिष ल्याउनको निम्ति परमेश्वरले दुष्टलाई पनि एउटा माध्यम बनाउनु भएको छ। परमेश्वरले दुष्टलाई पनि एउटा माध्यम बनाउनु भएको छ। यो कुरा अलिकति अब अर्को पछिले हेर्नुपर्छ। अलि उहाँले भन्दै हुनुहुन्छ, बुझ्नुभयो भने पछि दोहोऱ्याउँला। So we Christians should not afraid of devil. त्यसै कारणले गर्दा यो कुरा बुझिसकेपछि हामी विश्वासीहरू दुष्टसँग डराउनु हुँदैन। When devil comes and say, "Oh, that's a good sign," you say, "Jesus, I love you." When you say that, devil runs away. अब तपाईले गर्नुपर्ने काम चाहिँ जब दुष्टले हामीमा समस्या ल्याउन थाल्छ अनि जब परीक्षा दुःख आउँछौँ त्यो दुष्टबाट त्यो बुझिसकेपछि हामीले चाहिँ हाँसेर प्रभुतिर हेरेर, प्रभु तपाईको प्रशंसा होस्, धन्यवाद होस् भनेर प्रभुको प्रशंसा गर्न थाल्यौँ। तर त्यो दुष्टतिर ध्यान दिएनौँ भने त्यो दुष्ट आफै भागेर जान्छ। हाम्रो ध्यान चाहिँ त्यो समस्या त्यो दुष्टतिर होइन, येशूतिर हुनु पर्दछ। For Christians, training instrument. परमेश्वरले दुष्टलाई होइन, विश्वासीहरूलाई लेख्नुहोस्। परमेश्वरले तपाईहरु कराउनु भयो भने मेरो पनि दिमाग कता पुग्छ कता। परमेश्वरले विश्वासीहरूलाई तालिम दिनको लागि नै दुष्टलाई चलाउनुहुन्छ। Jesus said, "You call upon my name, they will run away." त्यसै कारण येशूले भन्नुभयो, तिमीहरूले मेरो नाम पुकार तिनीहरू भागी जानेछन्। ती दुष्टहरू भागी जानेछन्। Why God allowed devil? Why? ल अब किन परमेश्वरले दुष्टहरूलाई अनुमति दिनुहुन्छ त? किन? He wants his children come to me close. किनभने उहाँले आफ्ना सन्तानहरू उहाँको नजिक आएको चाहनुहुन्छ। आमेन। If you come closer to Jesus all the time, devils cannot even enter your house. यदि हामी सधैँ येशूको उपस्थितिमा रह्यौँ भने, हामी सधैँ येशूको नजिक र उहाँको उपस्थितिमा रह्यौँ भने दुष्टले हाम्रो घर भित्र आउने आँट पनि गर्दैन। You mothers and fathers, if you are good friend of Jesus, Jesus will protect your children. तपाई पिता अनि आमाहरू हुनुभएकाहरू हो, यदि तपाईको सम्बन्ध येशूसँग नजिक छ भने उहाँले नै तपाईको बालबच्चाको सुरक्षा गरिदिनु हुनेछ। Angels will be surrounded in your house. स्वर्गदूतहरूले नै तपाईको घरलाई घेरिराख्नेछन्। And guardian angels will follow your children all the time. र परमेश्वर र त्यो स्वर्गदूतहरूले तपाईको बच्चाहरूलाई पनि सधैँ सुरक्षा दिइराख्नेछन्। The problem is, mother and father, you are not good friend of Jesus. That's the problem. समस्या चाहिँ यही हो, तपाई आमा बुवाहरू तपाईले येशूसँग सधैँ त्यो नजिकको सम्बन्ध राख्नु नसक्नु नै हो। You have all kinds of dirty characters inside. किनभने तपाईहरुसँग तपाईको हृदयमा धेरै प्रकारको फोहोर चरित्र स्वभावहरू छन्। You are fighting in your church all the time. आफ्नो मण्डलीमा तपाईहरु झैझगडा गरिरहनुहुन्छ। Always complaining in your church all the time. सधैँ नै मण्डलीको विरुद्धमा गणगण गर्नुहुन्छ। And you say, "Jesus bless me, bless my children." अनि अर्कोचोटि भन्दै हुन्छ, प्रभु मलाई आशिष दिनुहोस्। And Jesus will send devils to you. अनि दुष्टलाई तपाईको जीवनमा येशूले पठाउनुहुन्छ। Devils will attack you. अनि दुष्टले तपाईलाई आक्रमण गर्न थाल्छ। Devils will attack your children. अनि दुष्टले तपाईको परिवार र बालबच्चालाई पनि आक्रमण गर्न And you थाल्छ। say, "Jesus help me." त्यसपछि अनि येशू मलाई सहायता गर्नुस्,
यसु मलाई सहायता गर्नुहोस् भन्न थाल्छौँ हामी। Many people come to me, Pastor, would you pray for my family? धेरैजना मका आएर यसो भनेर गर्छन्, पास्टर मेरो लागि प्रार्थना गरिदिनुहोस् न। My son is now turning bad. Pray for me. My son is going bad. My daughters are problem makers. धेरैजना आएर चाहिँ लौ न मेरो बालबच्चाहरू विश्वासबाट पछि हट्न लागिसके, तिनीहरू ब्याकस्लाइड हुन लागिसके, प्रार्थना गरिदिनुहोस् न भनेर उहाँ कहाँ आउँछन्। I don't have anything to pray for. मैले उनीहरूको लागि प्रार्थना गर्ने के कुरा छ र? What is the problem? समस्या चाहिँ के हो? Where is the problem? समस्या चाहिँ कहाँनिर छ? Mother and father. आमा बुवा मै छ त्यो समस्या। Paragraph. ल हरफ जे होस् हरफ बदलौँ, लेखौँ। Old Testament. पुरानो करारमा There was one famous man called David. When Prophet Samuel visited his family to find out the next king, र जब अगमवक्ता समुएल उसको घरमा अर्को राजा खोज्नको निम्ति आए, the Samuel thought the first brothers, maybe second, because David was a number 8 young boy. Because in the Jehovah God, Jesus told Samuel that family has a next king. परमेश्वरले समुएललाई भन्नुभएको थियो राजा हुने व्यक्ति चाहिँ दाउदकै परिवारमा छ। परमेश्वरले Okay, permissively. in the house of Okay. No, let's start again. And King Saul, successor, next king, and God told Samuel that you go to that family. Okay, one of children is the next king. So he went to that family. ल साउल राजा पछि अर्को राजा खोज्नको निम्ति परमेश्वरले समुएल अगमवक्तालाई इसाईको घरमा पठाउनु भयो। भाइले भन्नु खोज्नु भएको थियो Isaiah's house. इसाईको घरमा पठाउनु भयो। And Samuel, he thought the next king may be first son or second son. समुएलले यस्तो विचार गरेको हुन सक्छ यो परिवारको पहिलो अथवा दोस्रो छोरा राजा हुन योग्यको हुन सक्छ। त्यो परिवारको पहिलो अथवा दोस्रो छोरा नै राजा हुनेको योग्य हुन सक्छ। Jesus spoke to Samuel that these 8 sons in this home, they are not successful. र परमेश्वरले समुएललाई भन्नुभयो यहाँ भएका यी इसाईका छोराहरू राजा हुन योग्यका छैनन्। यहाँ भएका इसाईका छोराहरू राजा हुनको योग्यका छैनन्। There is the last son now is tendering sheep in the field. That is the boy. र कान्छो छोरा जो भेडा चराउन गएको थियो राजा हुने व्यक्ति उही थियो। राजा हुन योग्य व्यक्ति उही नै थियो। Jesus told Samuel the reason why this boy is the next king. र किन त्यो कान्छो छोरा नै राजा बनाउनु पर्ने भन्ने विषयमा येशूले यसो भन्नुभयो। What is the reason? किन चाहिँ कान्छो छोरालाई नै राजा बनाउनु पर्ने भन्ने कारण चाहिँ यो हो। ल भन्नुस् कारण चाहिँ के थियो? Jesus said, He was a good shepherd. No, not said. के हो दाउदलाई राजा बनाउनु पर्ने परमेश्वरले दाउदलाई नै चुन्नु भएको कारण चाहिँ के थियो होला? He is near with God. No. अरु? He has kept God in his heart. Yeah, his heart. Ah, He said, this boy has pure heart. किनभने त्यो केटाको हृदय शुद्ध थियो। किनभने त्यो केटाको भनेको दाउदको हृदय शुद्ध थियो। उसले परमेश्वरलाई आफ्नो हृदयमा राखेको थियो। I'm not going to give you a Bible reference. You look for Bible reference. That's your assignment. ल तपाईको लागि एउटा होमवर्क चाहिँ यही हो कि अहिले उहाँले यस खण्डको विषयमा बाइबल पद भन्नुहुन्न तर तपाईले नै पत्ता लगाउनु पर्छ यो चाहिँ
बाइबलको कुन खण्डमा छ भन्ने कुरा। I have given you all the references free. Now I don't want to give you free now. र अहिलेसम्मको सबै जानकारीहरू उहाँले सित्तैमा तपाईँलाई दिनुभयो। अब चाहिँ उहाँले यसो गर्नुहुन्न। You look for it, okay? र अब चाहिँ तपाईँले नै पत्ता लगाएर हेर्नुपर्नेछ। And Jesus told Samuel that I don't look at people's appearance. येशूले शमूएललाई भन्नुभयो, म मानिसहरूको रूप बाहिरी रूप हेर्दिन। I look at people's heart, cardia. म चाहिँ मानिसहरूको हृदयलाई हेर्छु। म बाहिरी रूप हेर्दिन, तर म मानिसहरूको हृदयलाई हेर्छु। This young boy, even from childhood, he had a pure heart. दाउद बालक अवस्थादेखि नै दाउदसँग बालक अवस्थादेखि नै शुद्ध हृदय थियो। दाउदसँग बालक अवस्थादेखि नै शुद्ध हृदय थियो। It is our parents' duty, our parents' obligation, not to give our children bitter experiences in their heart. छोराछोरीहरूलाई तीता अनुभवहरू दिनु, छोराछोरीलाई तीता अनुभवहरू दिनु आमा बाउको कर्तव्य होइन। छोराछोरीहरूलाई त्यस्ता नराम्रा तीता अनुभवहरू दिनु आमा बाउको कर्तव्य होइन। Not to give bad, painful experiences. Not to give your children the bad experiences. आफ्नो छोराछोरीहरूलाई नराम्रो अनुभवहरू दिनु हुँदैन। Parents' fightings makes them bitter feeling here. आमा बाउको झगडाले बाल बच्चाहरूको हृदयमा तितोपना सुरु गर्दछ। आमा बाउको झै झगडाले छोराछोरीको हृदयमा तितोपन जन्माउँछ। Father is making mother always crying. The children got bitter feeling inside. बुवाले आमालाई रुवाइरहने घटनाबाट पनि बच्चाहरूको हृदयमा तितोपन सुरु हुँदै जान्छ। Father who is not responsible for family matters, always drinking and playing outside and womanizing, not taking care of family. Children got bitter root inside. परिवारको जिम्मेवारी नउठाउने तर बाहिर मोजमज्जा गरेर हिँड्ने बाबुको छोराछोरीहरूको हृदयमा पनि तितोपन जन्मन्छ। Because of that, children cannot receive God's blessings. त्यही तितोपनाको कारणले गर्दा ती बालकहरूको जीवनमा परमेश्वरको आशिष रोकिन्छ। त्यही तितोपनाको कारणले गर्दा ती बालकहरूमा परमेश्वरको आशिष रोकिन्छ। This King David was loving, kind person. I think because he was the last one, his brothers loved him so much, big brothers, and parents loved him so much. So this boy was a really happy boy. दाउद कान्छो छोरो भएको कारणले गर्दा उसका दाइहरूले र आमा बाउले पनि उसलाई माया गर्थ्यो र सानैदेखि ऊ प्रेमिलो स्वभावमा प्रेमिलो वातावरणमा हुर्केको थियो। King David, even from the early age, because of his pure heart here, God gave him spiritual eyes open. राजा दाउदको सानै उमेरदेखि हृदय शुद्ध भएको कारणले गर्दा
हृदय शुद्ध भएको कारणले गर्दा आत्मिकी आँखा खोलिएको थियो। आत्मिकी आँखा खोलिएको थियो। As a young boy, when big Philistine, what is his name? Goliath appears. In his spiritual eyes, he was a little boy, and he was a big man in his spiritual eyes. उसको आत्मिकी आँखा खोलिएको कारणले गर्दा नै उसको आत्मिकी आँखा खोलिएको कारणले गर्दा नै त्यो अग्लो पलिस्ती गोलेतलाई नै ऊ भन्दा पनि सानो देख्न सक्यो। ऊ भन्दा पनि सानो नै देख्न सक्यो। When you have spiritual eyes open, your big problems in your family, in your life, looks very small. त्यस्तै गरी हामीहरूको आत्मिकी आँखा खुलेपछि त्यसै गरी हामीहरूको पनि आत्मिकी आँखा खुलेपछि हाम्रा परिवारमा भएका ठूला ठूला समस्याहरू हाम्रा परिवारमा भएका ठूला ठूला समस्याहरू पनि सानो लाग्न थाल्दछ। सानो मात्र लाग्न थाल्दछ। David saw Jesus. He saw a vision. Jesus was shooting that man with a small stone, not him. He saw that. He saw Jesus is holding his hand and shooting. He saw that. दाऊदले उसको आत्मिक आँखाले यो कुरा देख्यो। दाऊदले उसको आत्मिक आँखाले यो कुरा देख्यो कि येशूले नै उसको हात समातेर ढुङ्गाले गोलेतलाई हिर्काउनु भयो। This young man was not brave. That's not a brave in a human sense. He wasn't spiritualized. He saw the spirit world. That's why he did it without any fear. त्यो कलिलो केटा बहादुर थिएन। त्यो कलिलो भर्खरको केटा बहादुर थिएन। तर उसको आत्मिकी आँखा खोलिएको कारणले गर्दा नै उसले त्यस्तो दर्शन देख्न सकेको हो। उसको आत्मिकी आँखा खोलेको कारणले गर्दा नै उसले त्यस प्रकारको दर्शन देख्न सकेको हो। Why? किन? Because his heart is pure. किनभने उसको हृदय शुद्ध थियो। He could see spirit world. उसले आत्मिकी संसार देख्न सक्थ्यो। Spirit eyes opened. उसको आत्मिकी आँखा खोलिएको थियो। अब तपाईहरुको नि आत्मिकी हात चलाउनु छ। Do you understand? बुझ्दै हुनुहुन्छ? It was not the power of David boy. It was not the David boy's power. गोलेतलाई मार्ने त्यो कलिलो दाउदको आफ्नै शक्ति थिएन। गोलेतलाई मार्ने त्यो कलिलो दाउदको आफ्नै शक्ति थिएन। And Bible said by faith he did it. Faith is not just a faith. By faith is the assurance of that unseen visioning. बाइबलले विश्वासद्वारा त्यो काम गरेको भनेको छ। तर विश्वास मात्र हैन, त्यो विश्वासले चाहिँ नदेखेको कुरा माथि निश्चयता गरेर काम भएको थियो। If your heart is dirty, you will not have a faith. र हामीहरुको हृदय फोहोर छ भने त्यस प्रकारको विश्वास आउन सक्दैन। हामीहरुको हृदय फोहोर छ भने त्यस प्रकारको विश्वास आउन सक्दैन। Faith will come when your cardia is pure. हृदय सफा भइसकेपछि मात्रै विश्वास आउँछ। Say, King David, he saw Jesus, okay? And he saw Paracletus too. And he said this, Jehovah God, Jesus,
you are shield. And he saw Jesus and his angels holding shield and protecting from these devils coming. दाउदले येशू र पवित्र आत्मालाई पनि देखे। दाउदले येशू र पवित्र आत्मालाई पनि देखे र परमेश्वरले प्रोटेक्टिङ विथ शिल्ड, Yeah, he's sealed. You know, he saw spirit word. You know, Jesus acting as a shield against those devils. येशूले ढाल भएर दुष्टको विरुद्धमा उसलाई सुरक्षा गरेको कुरा उसको आत्मिक आँखाले देख्न सक्यो। Jesus is refuge. Refuge. You know refuge? Okay. So he saw actual vision. येशू नै उसको शरण स्थान हुनुहुन्छ भन्ने कुरा, येशू नै उसको शरण स्थान हुनुहुन्छ भन्ने कुरा दाउदले देख्न सक्यो।